सो गाइज फाइनली म क्यासलको आइपुगेँ, तर क्यासलको त आइपुगेँ तर पार्किङै नभएर ओ माय गॉड त्यहाँ तल्लोसम्म गएको लगभग 15 मिनट हिँडेर आउनु पऱ्यो। मैले त्यहाँ एउटा घरमा पार्किङमा फ्री $20 लिइदिएँ, पार्क गरेको नि अब कि त्यो त अब क्यासलको जाँदैछु गाइज बाटै हो। त्यहाँ हिरोनीहरूको फोटो सेसन चल्दैछ, मलाई चाहिँ उहाँ गाडी राख्नु लाएर त्यत्रो हिँडाएर हेरेँ उनीहरू फोटो सेसन गरिराखेँ, त्यो रिसिभ छ रिसिभ छ उहाँको हो भने उहाँ चाहिँ एक घन्टा आधा घन्टा उहाँ दौडाएर उहाँ चाहिँ खैरो बनाइदिने हजुर। अब पानी अब तान्नु न, अब कट्टु झरेछ अनि त्यो खोल्टीको राख्नु त त्यसै त लुज भइरह यहाँ चाकबाट हामी जान लाग्यो क्याथल कोप चाहिँ त्यही हो गाइज। त्यहाँनिर जुन लाग्छ हामी चाहिँ भर्खर जाँदैछु, सब पर्खेर आउँछ गाइज। लास्ट त लास्ट टाइम आएको थिएँ कि 2 वर्ष जति अगाडि अगाडि भएको थियो। सरीहरू जङ्गलमा हिँड्ने छ सरीहरू, अब त्यहाँ दुइटा नेपाली चरा चढेको थियो नि हो, अब हामी यहाँको छिमेकी 30 मिनट वक गर्दैछौँ हामी। मान्छेलाई यसो वक गर्नलाई बनाइदिएको नि, अल्छी भयो सब गाडी गाडीमा गुड्यो भनेर सब हेल्दी उनलाई। अरे बल्ल आइपुग्यो गाइस, हामी आइपुग्न लायो आइपुग्यो। वार्निङ अल क्यासलको भिजिटर के हुन्छ आइपुग्यो, कस्तो ट्राफिक भयो बाबा, कति धेरै मान्छेहरू नि कति धेरै मान्छे हो जानै नपाउनु जस्तो। फाइनली आइपुग्यो गाइज, मान्छेको बाबा कति धेरै हो, लङ होली अब यो लास्ट विक हो त्यही भएर मान्छे खान्दै छ। हाफ एन आवर बल्ल क्यासल ग्रुपमा आइपुग्यो, यहाँ कमाउनु गएर फिल्म पनि सुटिङ गरेर हुन्छ कहाँ गयो त्यही कोही
गाइज अब सुकी सुकी भ्लग सुरु हुन्छ मेरो हेर्नुहोस् त त्यो डाँडा कत्रो छ यो तोर्मा जस्तो मूर्ति हेर्नु न यो पहिला भन्दा अलिक दुर्गा थियो अहिले जबरजस्त छेकिन्छ नि जान्न त गएर बस्छु कत्रो को भयो क्या क्याथ्रोको त्यही हो चमेरो गुफा भनेको साथीहरू ठुलो छैन त